नमस्कार, स्वागत छ फोकस न्यूजमा। म डेभिड पाण्डे। दर्शकवृन्द, कोरोनासँग लामो समयदेखि जुधिरहेका हामीलाई विभिन्न देशमा बनेको खोपहरूले केही राहत दिएको छ। अझै दक्षिणी छिमेकी राष्ट्र भारतले 10 लाख डोज खोप दिएर यहाँ खोप अभियान पनि सुरु भइसकेको छ। पहिलो चरणमा हजारौं स्वास्थ्यकर्मी, पत्रकार तथा कूटनीतिक नियोगका पदाधिकारीले खोप पनि पाइसकेका छन्। अब जनप्रतिनिधिले पनि छिटो नै पाउने भएका छन्। त्यसबाहेक अन्य नागरिकलाई पनि सरकारले जति सक्दो छिटो खोप उपलब्ध गराउने बताउँदै आएको छ। राजनीतिक घटनामा निकै चासो दिने उत्तरी छिमेकी राष्ट्र चीनले भारतले खोप दिएपछि बल्ल खोप दिने घोषणा गरेको छ। तर उसले दिने खोपको विश्वसनीयता र प्रभावकारितामा धेरै प्रश्न उब्जिन थालेका छन्। आजको फोकस न्यूज यही विषयमा केन्द्रित हुनेछ। जब नेपालको राजनीति तात्दै जान्छ, राजनीतिमा घर झगडा हुँदै जान्छ, तब चीनको सक्रियता ह्वात्तै बढ्छ। तर कोरोनासँग जुधिरहेका बेला सामान्य सहयोग गरेको चीनले भ्याक्सिनको विषयमा भने खासै चासो दिएन। तर भारतले खोप दिएपछि चीनलाई पनि स्वतः दबाव भयो र चिनिया दूतावासले विज्ञप्ति नै जारी गरेर 3 लाख खोप दिने घोषणा गर्यो माघ 20 गते। त्यसपछि फेरि माघ 23 गते शुक्रबार चीनका परराष्ट्र मन्त्रीसँग नेपालका परराष्ट्र मन्त्री प्रदीप गेवालीले फोनमा कुराकानी गरे। त्यतिबेला थप 2 लाख डोज खोप दिने घोषणा भयो। चीनले खोप दिने भनेर आफ्नो आत्मीयता देखाउन खोजे पनि चीनले दिने खोपमा धेरै आशंका गर्ने ठाउँ भने बाँकी नै छ। उता पाकिस्तानले चीनले उत्पादन गरेको सिनोफार्म खोप 60 वर्षभन्दा माथि उमेर समूहलाई दिन नहुने बताइसकेको छ। यता स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागलाई पनि उक्त खोपको विषयमा खासै जानकारी नै छैन। सामान्य वेबसाइटमा लेखिएको बाहेक अन्य कुनै पनि डकुमेन्ट चीनले दिएको छैन। त्यसैले गर्दा पनि चीनले दिने खोपमा गरिएको आशंकालाई थप बल पुगेको छ। हेरौँ यो रिपोर्ट। चीनले नेपाललाई खोप दिने भनी 2 पटक औपचारिक रूपमा घोषणा गरिसकेको छ। अघिल्लो मङ्गलबार चिनिया दूतावासले 3 लाख डोज खोप दिने घोषणा गरेकोमा गत शुक्रबार फेरि थप 2 लाख खोप दिने घोषणा गरेको छ। चीनले नेपाललाई दिन लागेको सिनोफार्म कोरोना खोप हो, तर यसले अहिलेसम्म आपतकालीन अनुमति पाएको छैन। शुक्रबार परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र चिनिया समकक्षी वाङ यी बीच भएको टेलिफोन वार्तामा वाङले सोही खोप दिने घोषणा गरेको बताइएको छ। उक्त खोप कम्पनीलाई प्री क्लिनिकल ट्रायलको कागजात पेश गर्न औषधि व्यवस्था विभागले अनुरोध गरेको भए पनि सम्बन्धित कम्पनीले प्रक्रिया पूरा गर्न नसक्दा हालसम्म अनुमति पाउन सकेको छैन। हालसम्म नेपालमा भारतीय कम्पनी अक्सफोर्ड एस्ट्राजेनेकाले मात्रै अनुमति पाएको छ भने सोही अनुसार भारतबाट 10 लाख अनुदानमा ल्याएर लगाउन थालिसकिएको छ। 2 महिना अगाडि औषधि विभागले आपतकालीन प्रयोगका निम्ति खोप दर्ता गर्न सार्वजनिक सूचना जारी गरेको थियो। त्यसबेला नै चीनको सिनोफार्म बायोटेक सेरम कम्पनीको निवेदन परेको थियो। खोप दर्ता प्रक्रियाका लागि सम्बन्धित देशले दिएका आधिकारिक प्रमाण, प्री क्लिनिकल अध्ययनमा भएका उपलब्धि र नतिजाको सारांश आवश्यक पर्ने हुन्छ। तर चीनको सिनोफार्म कम्पनीको खोप दर्ताका लागि आवश्यक कागजात अपुग भएको कारण औषधि व्यवस्था विभागले अनुमति दिन नसकेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पनि चिनिया सिनोफार्म कम्पनीलाई डकुमेन्ट माग गरिए पनि हालसम्म उपलब्ध नभएकोमा चिन्ता व्यक्त गरेको छ। उसो त चिनिया कम्पनीको खोप प्रभावकारिता कति भरपर्दो भन्ने पनि खुल्न सकेको छैन। यस्तै अहिले चीनले अनुदानमा दिए पनि सोही खोप किन्दा भारतीय कम्पनी सेरमको भन्दा महँगो पर्ने औषधि व्यवसायीहरू बताउँछन्। कतिपयले चिनिया खोपको विश्वसनीयतामाथि नै
प्रश्न पनि उठाएका छन्। अहिले चीनले अनुदानमा खोप दिने घोषणा पछिको स्वार्थ व्यापार नै जोडिएको बताइएको छ। सिनोफार्मको खोप आधिकारिकता प्राप्त भएपछि उक्त खोपलाई नेपाली बजारमा प्रति डलर 19.30 बेच्ने योजना बनाइएको स्रोतको दाबी छ। औषधि उद्योगहरूले जनाए अनुसार 5 लाख डोज खोप उपहारमा दिने चिनिया घोषणाले नेपालीहरूको स्वास्थ्यसँग कुनै सरोकार राख्दैन, बरु उसको सो प्रस्ताव भारतको खोप मैत्रीको पहलमा प्रतिशोध गर्ने प्रयासबाट बढी प्रेरित रहेको उनीहरूको भनाइ छ। विभिन्न वेबसाइटमा उल्लेख भए अनुसार 2 पटक खोप लगाउँदा यसले 79.34% प्रभावकारिता देखाइसकेको दाबी गरिएको छ। अन्तर्राष्ट्रिय जनस्वास्थ्यविदहरूले चीनको आपतकालीन प्रयोग कार्यक्रमप्रति पनि सवाल उठाइरहेका छन्। क्लिनिकल परीक्षणबाट आफ्नो प्रयोगात्मक भ्याक्सिनको सुरक्षा प्रमाणित गर्नु अघि नै चीनले झन्डै 10 लाख नागरिकलाई भ्याक्सिन लगाइसकेको छ। खोप दिने उल्लेख गरेको चीनले त्यसको थप जानकारी र डकुमेन्ट पठाएको छैन, जसले गर्दा अहिले नै खोपको प्रभावकारिताको विषयमा धेरै भन्न नसकिने जनस्वास्थ्यविदहरूले बताउँदै आएका छन्। उता पाकिस्तानले यो भ्याक्सिनको विषयमा प्रश्न उठाएको छ। भ्याक्सिन उपलब्ध हुने बित्तिकै अभियान चलाएको पाकिस्तानमा 60 वर्षभन्दा माथि उमेर समूहलाई इफेक्टिभ नदेखिने पाकिस्तानका स्वास्थ्य मन्त्रीले जनाएका थिए। नेपालले अनुदानमा खोप उपलब्ध गराइदिन भारत, चीन, अमेरिका, बेलायत, रुस, जर्मनी र फ्रान्सलाई कूटनीतिक पत्राचार गरेकोमा भारतबाट खोप आइसकेको छ। चीनबाट 5 लाख डोज आउने निश्चित भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार बेलायतले भारतसँग समन्वय गरेर खोप उपलब्ध गराउने वचन दिएको छ। रुसले स्पुतनिक खोप दिने जानकारी दिएको छ, तर विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता पाउन बाँकी रहेका कारण नेपाल लिने मुडमा छैन। अमेरिका, जर्मनी र फ्रान्सले खोपका सम्बन्धमा ठोस प्रतिबद्धता जनाएका छैनन्। यसरी अनुदानमा पाइयो भन्दैमा नेपालको औषधि व्यवस्था विभागले स्वीकृति नै नदिएको चिनिया खोप ल्याएर प्रयोग गर्दा कुनै हानि हुन गएमा त्यसको जिम्मेवार को हुने, यसतर्फ समयमै सोच्नु जरुरी छ। चीनले खोप दिने भनेर घोषणा गरे पनि त्यसको आवश्यक डकुमेन्ट अझै पनि पेश नगर्नु आफैमा शङ्कास्पद छ। अझै विश्व स्वास्थ्य सङ्गठन लगायत भरपर्दो निकायले त्यसको प्रभावकारिताको विषयमा प्रश्नसँग केही बोलेको छैन। तर सिनोफार्म खोप उत्पादन गर्ने कम्पनीले भने त्यसको प्रभावकारिता 79% भएको दाबी गरेको छ। अझै यो खोप पूर्ण रूपमा तयार नहुँदै चीनका 10 लाख नागरिकलाई खोप लगाइएको विषयले यो खोपमा झन बढी शङ्का गर्ने ठाउँ बनेको छ। जनस्वास्थ्यविदहरूले पनि यो खोपको प्रभावकारिताको विषयमा प्रश्न उठाइरहेका छन्। यी लगायतका विषयवस्तु सहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी चीनले दिने भनेर घोषणा गरेको भ्याक्सिनमाथि उठेका प्रश्नको विषयमा केन्द्रित छौँ। लामो समयदेखि आक्रान्त र त्रासमा रहेका हामीलाई भ्याक्सिन लगाएपछि कोरोना लाग्दैन कि भनेर भ्याक्सिन भनेपछि मरिहत्ते गर्नु स्वाभाविक पनि होला। तर त्यसो भन्दैमा स्पष्ट रूपमा डकुमेन्ट नआउँदै प्रभावकारिताको विषयमा शङ्का उत्पन्न भइरहेका बेला भ्याक्सिन भनेर जोडले आवाज उठाउनु पनि त्यति जायज नहोला। अझै अनुदानमा आउने भएपछि जे पनि उपभोग गर्न तयार हुने नेपाल सरकार र हाम्रो नेपाली समाजले गर्दा पनि उन्नत देशले हाम्रो कमजोरीको फाइदा उठाउनको लागि अनुदान दिएको हुन सक्छ भनेर शङ्काको नजरले हेर्न पनि जरुरी हुन्छ। ठुलो आर्थिक वृद्धि गरेका देशले कोरोनाको भ्याक्सिन सुरुमा अनुदानमा दिने र पछि सफल देखिएपछि महँगोमा नबेच्लान् भन्न सकिन्न। यो त उनीहरूको कूटनीतिक चाल पनि हुन सक्छ। हेरौँ यो रिपोर्ट।
चीनले नेपाललाई सिनोफार्म नामको कोरोना भाइरस विरुद्धको भ्याक्सिन अनुदान स्वरूप दिने लागेको छ। चीनमा विकास गरिएको यो भ्याक्सिन त्यहाँको राज्यबाट सञ्चालित कम्पनीको उत्पादन हो। भ्याक्सिनको प्रभावकारिता दाबी गरिए पनि विश्वले अझै यसलाई विश्वास गरेको छैन। यद्यपि चीनले आफ्ना नागरिकहरूमा सिनोफार्म खोपको प्रयोग सुरु गरिसकेको छ। खाडी र अमेरिकी महादेशका केही मुलुकहरूमा यसको प्रयोग सुरु भए पनि उनीहरू नै आश्वस्त हुन सकेका छैनन्। पेरुले सिनोफार्म खोपमाथि प्रयोग गर्दा गर्दै रोक लगाएको थियो। सिनोफार्मले 15 पौषमा तेस्रो चरणको परीक्षणले कोरोना भाइरस विरुद्ध 79% प्रभावकारिता देखाएको घोषणा गरेको थियो। अमेरिका, बेलायत र रुस जस्ता देशहरूले विकास गरेका भ्याक्सिनले भन्दा चीनको सिनोफार्मले विकास गरेको भ्याक्सिनको प्रभावकारिता नै कम देखिएको छ। त्यसमाथि रुस र बेलायतद्वारा उत्पादित भ्याक्सिन भन्दा यो महँगो छ। भ्याक्सिनको विस्तृत परिणाम नआउँदै चीनले लाखौं मानिसलाई सिनोफार्मको आकस्मिक प्रयोग गरेको थियो। पेरुले डिसेम्बरको सुरुमा यो भ्याक्सिनको प्रयोगलाई रद्द गरेको थियो। परीक्षणका क्रममा खोप लगाउनेलाई गम्भीर प्रतिकूल असर देखिएको र भ्याक्सिनबारे पारदर्शिता नभएपछि रोकेको थियो। चीनको सिनोफार्म भ्याक्सिनलाई संयुक्त अरब इमिरेट्स र बहराइनलाई प्रयोगको अनुदान गरेको छ। चीनसँग बलियो सम्बन्ध बनाएको पाकिस्तानले यसको प्रयोग गरेको छ। तर पाकिस्तानको विज्ञ टोलीले यो भ्याक्सिन 60 वर्ष माथिको उमेर समूहका लागि प्रभावकारी नदेखिएको निष्कर्ष निकालेको छ। पाकिस्तानी प्रधानमन्त्रीको स्वास्थ्य सम्बन्धी विशेष सहयोगी फैसल सुल्तानले बी-अन न्युजलाई बताए अनुसार विज्ञ टोलीले सिनोफार्म भ्याक्सिन 18 देखि 60 वर्षको उमेर समूहका लागि मात्र सिफारिस गरेका छन्। जीव विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जनरल जेनरले हाल विकास भएका कोरोना भाइरस विरुद्धको भ्याक्सिनहरूमध्ये कतिपयमाथि वैज्ञानिक प्रश्नहरू उठाएको छ। भ्याक्सिनको प्रभावकारिता, सुरक्षा, निगरानीको सवालमा प्रश्न उठाएको हो। नेचरले भ्याक्सिनको भण्डारणदेखि प्रयोगको विषय पनि उठाएको छ। अमेरिकी फाइजरले 95%, रुसी स्पुतनिक भी विकास गर्ने गेमेलियाले 92%, अमेरिकी मोडर्नाले 94.5%, बेलायत र स्विडिस कम्पनीको संयुक्त उत्पादन एस्ट्रेजेनेकाले 70% र चीनको सिनोफार्माले 79% प्रभावकारिता दाबी गरेको नेचरले उल्लेख गरेको छ। चीनबाट सिनोफार्मको प्रभावकारिता 79% दाबी गरिएकोमा अन्य देशहरूबाट उही उत्पादनको प्रभावकारिता फरक उल्लेख छ। यो आफैमा विवादास्पद हो। नेचरले चीनको सिनोफार्म भ्याक्सिनको वैज्ञानिक, सामाजिक र राजनीतिक प्रश्नहरू उठाउँदै डोज, एथिक्स, प्रभावकारिता, निगरानी, सेड्युल लगायतको विषयको समाधान जरुरी रहेको उल्लेख गरेको छ। भ्याक्सिन प्रयोगमा ल्याउनका लागि विभिन्न कागजातहरू अनिवार्य हुनुपर्ने भए पनि नेपालमा चीनबाट ल्याउन लागि सिनोफार्मले परराष्ट्र मन्त्रालय मार्फत अहिलेसम्म बुझाएको छैन। गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयबाट प्राप्त पत्रमा आयातकर्ताको पहिचान नखुलेको बुझिएको छ। सिनोफार्मले तेस्रो चरणको परीक्षणको तथ्याङ्क र नतिजाहरूबारे नेपाललाई आधिकारिक जानकारी उपलब्ध गराएको या नगराएको प्रश्न छैन। भ्याक्सिन ल्याउने भनिए पनि यसबारे स्वास्थ्य मन्त्रालय नै बेखबर छ। जस्तै अब चीनले अनुदानमा दिने भनेको सुरुमा मङ्गलबार 3 लाख, त्यस पछाडि चाहिँ शुक्रबार फेरि संवाद हुँदाखेरि 5 लाख सिनोफार्म दिने भन्ने कुराहरू आयो। यसको खास कुरा के हो नि सर? नेपाल सरकारले कोभिड-19 विरुद्धको अभियानको भ्याक्सिनको अभियान सञ्चालन गर्ने भनिसकेपछि त्यसका लागि अघि पनि भने मैले प्रक्रियाहरू हामीले सबै किसिमका प्रक्रियाहरू हामीले खुला राखेका छौँ। ती सबै प्रक्रियाहरूबाट कामहरू अगाडि बढाउँछौँ। तर त्यो प्रक्रियाहरूमा हाम्रो भएको नीति नियम, हाम्रा सबै कुराहरू, मापदण्डहरू पुरा गरेरै अगाडि बढ्छन् सबै कुरा। औषधि व्यवस्था विभागमा विज्ञहरूले अथवा हाम्रो विद्यमान कानुनले दर्ता गर्न योग्य छ भनेको आधारमा दर्ता भएका खोपहरू हाम्रो देशमा प्रयोग हुने हुन्। अब ती खोपहरू दर्ता भएपछि आउने प्रक्रिया भनेको त अनुदानमा आए पनि, खरिद गरेर आए पनि त्यो अर्को पार्ट हो। पहिला खोपहरू चाहिँ हामीसँग लगाउन योग्य छन् भनेर हामीले ठहर्याउनु पर्यो। त्यसपछि आउने क्रम त सम्बन्धित देशहरू हामीलाई दिनलाई पनि तयार हुनुहुन्छ। हामी पनि विज्ञहरूले योग्य छ,
भनेर ठहर्याउनु भएको र हाम्रो कानुनले खोप प्रयोग गर्न दिन्छ भन्ने कुरा उचित भयो भने हामी पनि प्रयोग गर्नलाई स्वागत योग्य नै छ। हामी त्यसको लागि प्रयोग गर्न पनि हामी तयार छौँ। जस्तै अब चीनले दिने भनेको सिनोफार्म चाहिँ यहाँ दर्ता छ कि छैन, नेपालमा त्यो प्रयोग गर्नको लागि ठिक छ कि छैन नि, के छ नि? त्यसका सन्दर्भमा दर्ता प्रक्रियाको लागि आवेदनहरूको प्रक्रियाहरू अगाडि बढेको छ। अब त्यसमा उचित छ भनेर ठहर्याइएपछि त्यो दर्ता हुने प्रोसेसमा जान्छ, उचित छैन भनेर विज्ञहरूबाट ठहर्याइयो भने दर्ता नहुने प्रोसेसमा जान्छ। जस्तै अब लामो समय भयो तपाईँले पनि डकुमेन्ट मागेको त्यसको थप अध्ययन गर्नको लागि, तर त्यो डकुमेन्ट नआएको भन्ने कुरा सत्य हो? त्यस्तो जानकारी ठ्याक्कै मलाई भएन, किनभने जो दर्ता प्रक्रियाको लागि हाम्रो विज्ञहरूले कुनै पनि खोपहरू अनुसन्धान भएपछि प्रयोग भएपछि त्यसको भनौँ वैज्ञानिक जर्नलहरूमा आलेखहरू प्रकाशित हुनुपर्छ, आर्टिकलहरू प्रकाशित हुनुपर्छ। त्यसका विषयमा विविध छलफलहरू हुनुपर्छ। देशले आफूले आफ्नो देशमै अभियानहरू प्रयोग गरेको हुनुपर्छ। यी सबै कुराहरूलाई हेरेर विज्ञहरूले सबै कुराहरूले हामीले जुन जुन क्याबिनेटले दिएको हामीलाई निर्देशन जुन छ त्यसअनुसार चाहिँ यो हाम्रो पूर्वाधार अनुकूल छ, लागत हिसाबले कम छ, यो एकदमै प्रभावकारी छ भनेर जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार उपयुक्त छ भन्ने विज्ञहरूले ठहर्याउनु भयो भने मात्रै प्रक्रिया अगाडि बढ्ने हो। त्यो उचित छैन भनेपछि त अगाडि बढ्ने कुरा हुँदैन। अहिलेको सन्दर्भमा विज्ञहरूले अध्ययन गर्दै हुनुहुन्छ, त्यसको प्रक्रियाहरू अगाडि बढेर हामीले दर्ता गरिसकेको भन्ने जानकारी आएको छैन। अहिलेसम्म दर्ता भएको छैन त्यो जुन अनुदानमा दिने भनेको खोप चाहिँ? होइन, हामीले नेपालमा अहिलेसम्म एउटा कम्पनीको खोप मात्रै दर्ता गरेका छौँ। अरू धेरै किसिमका खोपहरू दर्ता प्रक्रियामा आवेदन दिएर उहाँहरू प्रक्रियाको लागि प्रयासरत र उहाँहरूले प्रक्रियामा आउनुभएको, त्यसको लागि कामहरू गरिरहनु भएको अवस्था छ। हाम्रो विज्ञहरूले यो दर्ता गर्न उचित छ, हाम्रो कानुनले उचित छ भन्ने कुरा ठहरिएर उहाँहरूले सल्लाह दिएपछि अगाडि प्रक्रिया जान्ने हुन्छ। अहिलेसम्म धेरै किसिमका एउटा मात्रै कम्पनी अथवा एउटा मात्रै देशको मैले कुरा गरिनँ, अन्यत्रको कुराहरू पनि दर्ताको प्रक्रियामा आउनुभएको छ। त्यो दर्ता प्रक्रियामा आएपछि उचित छ भनेपछि उहाँहरूको सबै हिसाबले उचित ठहरिएपछि अगाडि बढ्छ। उचित नहुन्जेलसम्म अध्ययनको क्रममा रहन्छ, विज्ञहरूले हेर्दै जानु छ, थप कागज माग्दै जानु छ। त्यो नियमित प्रक्रिया नै हो। भनेको अहिलेसम्मको यहाँ दर्ता भएको र यहाँको लागि उचित छ भनेको त्यो सेरम इन्स्टिच्युटको मात्र हो? अहिलेसम्म दर्ता भएको त्यही हो र अरू कम्पनीहरूको पनि दर्ताको प्रक्रियामा छन्। मेरो जानकारीमा त्योभन्दा बाहेक थप खोपहरू चाहिँ दर्ता भइसकेको भन्ने जानकारी आएको छैन। त्यो चाहिँ सम्बन्धित औषधि व्यवस्था विभागमा दर्ता हुने भएको हुनाले दर्ता भइसकेपछि त हामीले जानकारी आउँछ, तर कहिलेकाहीँ आइ नपुग्न ढिला हुने त्यस्तो अवस्थाहरू हुनसक्छ। अहिलेसम्म चाहिँ मैले जानकारी पाएको छैन। खोपको लागि कुन कुन देशसँग पहल भइरहेको छ नि अहिले चाहिँ? निकै अगाडि नै मन्त्री परिषदबाटै निर्णय भएर हामीले 8वटा देशहरूमा कूटनीतिक नोट पठाएर कामहरू नेपाल सरकारले गरेको। त्यसमध्ये विभिन्न देशहरू हामी सहयोग गर्छौँ, हामी यसमा अलिकति हातेमालो गर्छौँ, हामी सहकार्य गर्छौँ भनेर अगाडि आउनुभएको संवादहरू भइरहेको अवस्था छ। तर औपचारिक रूपमै यही कम्पनीको अथवा यही देशको खोप हामीले ल्याउँछौँ अथवा पाउँछौँ अथवा यति नै दिन्छौँ भन्ने कुरो औपचारिक रूपमै सुनिश्चित भइसकेको अवस्था छैन। हस्, थ्याङ्क यू सर। हजुर, हस्, धन्यवाद। सिनोफार्मले पहिलो चरण अनुदान स्वरूप 5 लाख डोज खोप दिने भनेपछि त्यसपछि उसले व्यापारिक बाटो अपनाउने योजना बनाएको छ। अक्सफोर्ड र स्पुतनिक भी भ्याक्सिनको तुलनामा निकै महँगो भ्याक्सिन नेपाली बजारमा प्रति डोज $19 बेच्ने योजना बनेको छ। अर्कोतर्फ सिनोफार्मको खोपको भण्डारणको विषय पनि चुनौतीपूर्ण रहेको छ। कोल्ड चेन र सप्लाई चेन सहितको भण्डारण तथा खोपको व्यवस्थाको चुनौती उत्तिकै छ। सिनोफार्म खोपको आपतकालीन प्रयोग आधिकारिकताका लागि अनुमति स्पष्ट भएको छैन। यो भ्याक्सिनको गैर क्लिनिकल तथ्याङ्कको सारांश मात्र रहेको छ। पियर रिभ्यू जर्नलमा प्रष्टसँग अझै पनि खोप प्रभावकारिता र सुरक्षाबारे विश्वसनीय प्रकाशन भएको छैन। विश्वभरका अधिकांश मुलुकले चिनिया सिनोफार्म भ्याक्सिनमाथि विश्वास गर्न सकेका छैनन्। यही भ्याक्सिन नेपालमा प्रयोगका लागि ल्याउन लाग्दा आशंकाहरू पैदा भएको छ। पछिल्लो समय चीन विकासको गतिमा त दौडिरहेको छ, तर विश्व समुदायबाट पनि झन् अपहेलित हुँदै पनि गएको छ। अमेरिकासँगको सम्बन्ध निरन्तर चिस्ने गएको छ भने भारतसँगको सम्बन्ध पनि त्यति सन्तोषजनक छैन।
उता युरोपेली मुलुकहरूले पनि कोरोना विकास गर्नु चीनकै हात भएको बताउँदै आएको छ। तर चीनले भने त्यति असन्तुष्ट र राम्रो सम्बन्ध नभएको मुलुकलाई प्रभावित पार्नको लागि भए पनि खोपको कूटनीति प्रयोग गरेर आशंका गरिएको छ। उसले भ्याक्सिनको विकास गर्ने बित्तिकै टर्की, इजरायल लगायतका विकासशील देशलाई ठूलो मात्रामा अनुदान दिने घोषणा गरेको थियो। अहिले पनि विभिन्न अल्पविकसित र अविकसित मुलुकहरूलाई खोप अनुदान दिने घोषणा गरिरहेको छ, जसले गर्दा पनि प्रष्ट बुझ्न सकिन्छ कि चीनले भ्याक्सिन मार्फत आफ्नो वर्चस्व विश्व समुदायमा कायम गर्न चाहन्छ। त्यसैले नेपाल सरकारले पनि तत्काल हतार गरेर भन्दा पनि सबै कुरा बुझेर दीर्घकालीन रूपमा कुनै असर नपर्ने गरी हात अगाडि बढाउन जरुरत हुन्छ, ताकि भोलि बिहान बलिको बोको बन्न नपरोस्। हवस् त, आजका लागि फोकस न्यूज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तुसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।